नमस्कार। आज म काश्मीरको श्रीनगर स्थित चश्मे शाही गार्डन हेर्न जाँदैछु। यो अत्यन्त आकर्षक एउटा गार्डन हो। चश्मे शाही गार्डन शाहजहाँले आफ्ना ठुला छोरा दारा सिकुवाका लागि बनाएका थिए। यो गार्डन 108 मिटर लामो र 38 मिटर फराकिलो छ। श्रीनगर स्थित तीन प्रमुख गार्डन मध्ये यो सबैभन्दा सानो छ। शालिमार गार्डन ठुलो हो। शालिमार गार्डनको ब्लग पनि मैले अपलोड गरिसकेको छु भने निशान गार्डन दोस्रो ठुलो गार्डन हो। त्यसमा पनि हामी गएका थियौँ र यसको पनि भिडियो आउनेवाला छ। तिनवटा गार्डन डाल लेकको दाहिने किनारतिर बनाइएको छ र जवारवान पर्वत पनि छ। कलात्मक रूपमा निर्मित यस गार्डनमा कला र वास्तुकला दुवैमा इरानी प्रभाव छ र यसको डिजाइन फारसी गार्डनसँग आधारित छ। भारतका पूर्व प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरू यहाँबाट झरनाको पानी दिल्ली लिएर जान्थे भन्ने कुरो पनि पाइन्छ। र अब म हजुरलाई सोझै चस्मे शाही गार्डन के कस्तो छ तो यस ब्लगमा देखाउनेछु। हेर्नुहोला र आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। एउटा गार्डन चस्मे शाही मुगल गार्डन, यो हेर्नुहोस्। यी माथि छ, माथि छ। यसको छेउछाउको दृश्य यो छ। म भित्रबाट देखाउँछु कस्तो के छ। यसको भित्रको दृश्य यस्तो छ, हेर्नुहोस्। के भित्र यस्तो छ, यस्तो छ भित्र। पछाडि त अब जम्मै सबै पहाडको सुन्दर दृश्य छ। यतापट्टि पानीको फाउन्टेन, बादाम। बादामको रुख अनि सञ्जीव दा गल्नुभएछ। एकछिन बस्नु हो, आइ ठिकै छ नि। त्यसपछि हामी अब यो सिँढी चढेर माथि जाँदैछ। ए अरुण पनि जाँदैछ। माथि के छ? माथि त कति माथि आइयो आइयो, खालि माथि। यहाँ अब यहाँ मार्केट रहेछ, माथि फोटो खिच्ने के खिच्ने। कस्तो छ यहाँ हेर्नु, कस्तो छ यहाँ पानीको पानीको यहाँ। र यसरी बस्न सकिने रहेछ, यसरी लस बस्न सकिन्छ यहाँ। र जसरी बसेर रिल्याक्स, सबै दुःख बिर्सिएर एकछिन यहीँ एकदम मजाले कार्पेट ओछ्याएर बसेका छन्, खाएका छन्, फुर्ति गरेका छन्। यसरी देख्नुहुन्छ यो पब्लिक देख्नुभयो, देख्नुभयो कस्तो छ यहाँ। यतापट्टि फोटो खिच्नुहुँदैछ अमित, कहाँ गया? पुरा सर फोटो खिच्नुहुँदैछ। यहाँ हेर्नुहोस्, ऊ त के छ अनि यसरी यहाँ बसेर खाना खान सकिन्छ आरामसे। यहाँ हेर्नुहोस् ऊ बसेका छन्, ऊ त्यसरी सिमानीको एउटा पानी छ। यो जुन चाहिँ पानी हो, पानी हो भन्ने सुरु हो। पानी खोले यो पनि मुगलकालीनै घर रहेछ, यो पनि मुगलकालीनै घर रहेछ। त्यसरी
त्यसरी निस्किन्छ यतापट्टि त्यसपछि यस्तो छ यताबाट यस्तो छ के बढिया छ के बढिया छ कस्तो मजा देखिन्छ यस्तो यस्तो छ यतापट्टि पनि छ हौ पूर्ण सर आउनुहुँदैछ उताबाट आउनुहुँदैछ पूर्ण सर यहाँ यतापट्टि लागिहाल्यो यतापट्टि एउटा खानी छ गुलाबको चाहिँ काश्मीरमा चाहिँ जुन चाहिँ गार्डनमा गए पनि गुलाबै गुलाब गुलाबै गुलाब यहाँ न गुलाब ऊ उहाँ छोडिएछ नि ऊ त्यहाँ छोडिएछ नि यहाँ हेर्नु त गुलाब यहाँ गुलाब गुलाब यहाँ कस्तो रङ्गी बिरङ्गी एकदम माने ओहो यो पो रहेछ यो काश्मीर यता यो पो रहेछ त माने के बढ्यो हेर्नु त कस्ता कस्ता खालका हेर्नु गुलाब गुलाबको भेराइटी हेर्नु न गुलाबको भेराइटी म देखाउँदैछु हेर्नु कत्रो छ कति छन् गुलाब म देखाउँदैछु हेर्नुहोस् कति गुलाब छन् हेर्नुहोस् यो चस्मे साई गार्डन श्रीनगरको हामी यहाँ पसेका थियौँ तर यहाँ हेर्नुहोस् गुलाब गुलाबै गुलाब यता यहाँ कस्तो मजा आएछ कस्तो मजा आएछ के बढिया रहेछ यहाँ यताबाट पनि चढ्न सकिन्छ के छ भने गुलाबको त यहाँ पनि छ नि त यो गुलाब यहाँ पनि यहाँ नि गुलाब गुलाबको भेराइटी गुलाबको भेराइटी हेर्नु त ए बा के के मजा नि बाप्रे के बढिया यत्रो यो जुन चाहिँ गुलाबको भेराइटी हो नि त देख्नु पऱ्यो त्यो थिएन छैन यहीँ काश्मीरमै आएर देख्छ साँच्चै नि धेरै धेरै थरी भेराइटी क्या विभिन्न प्रकारको हाम्रो घरमा बढी से बढी रातो र सेतो होला होइन अर्जुन दाई तपाईँको घरमा कस्ता कस्ता किसिमका गुलाब छन् ओ उहाँले रिल बनाउने भन्दा छन् सेतो रातो गुलाब नि गुलाब फुल गुलाब फुल गुलाब फुल कस्तो सौन्दर्य सुन्दर प्रिय हुनेहरू नि कस्तो मजा छ नि त एकदम अर्जुन सर बढिया यो के हो उताबाट हेर्नु त गुलाबै मात्रै देखिन्छ यताबाट हेर्नु त चस्मे साई यहाँ यतापट्टि हेर्नु पछाडि पाहाडको दृश्य